हेलो एंड नमस्ते के तपाईँको खबर आज नि यहाँ कार्तिकको काम थियो अरे काम दिने काम भएपछि बाबा जस्तो जाने काम भयो लिएर जाँदा त्यही बेला एउटा भ्लग हान्यौँ कि भनेर आइदिइहालेको गाई त्यही त हो नि साउन्ड किरिङ किरिङ छ मलाई थाहा छ लकडाउनको कारणले माएर आएर तपाईँ सुन्न पाएको छैन बाबासम्म पुगेर सारिएका छन् यताको नजरिया चाहिँ एकदम बिल्कुलै दामी छ के ला यहाँको त काटे छ नि त भन्दा अगाडि चाहिँ हाम्रो यहाँ छ त्यो सानो काम यहाँ कसम भने त्यसपछि बाजुहरूलाई जाने हो हामी किस भाइ Baby.
some kind of butterfly. Baby, you give me midnight. You whip up my appetite.